हाय हेलो वेलकम अगेन सबजनाहरुलाई। आज को भिडियो में हम चाहे बीएससी सीएसआईटी को फुल डिटेल में एक्सप्लेनेशन करने जो हम बीएससी सीएसआईटी को कोर्स कंटेन्ट को बारे में कुरा करने कोर्स कंटेन्ट भन्नु पर्दा कुन सेम में कुन कुन सब्जेक्ट पढ़् पड़ने रहेको फुल डिटेल में एक्सप्लेनेशन करने लगायत रिजल्टर को बारे में कुरा करने। यदि हमें कुने एउटा सेम में फेल भयो भने ट्रांसक्रिप्ट में स्टार लाग्छ कि लाग्दैन त्यसको पनि कुरा गर्ने छ। साथसाथै स्कोपहरु के छ त अब बीएससी सीएसआईटी पढिसकेपछि स्कोपहरु के हुन सक्छ के कस्तो जबहरु पाइन्छ त्यसको बारेमा पनि कुरा गर्ने छ। साथसाथै हाम्रो स्यालेरी कति हुन्छ त जस्तै कि बीएससी सीएसआईटी पास आउट भइसकेपछि हाम्रो स्टार्टिङ स्यालेरी कति देखि कति सम्म हुन सक्छ यस सम्पूर्ण कुराहरु आज को भिडियो में फुल एक्सप्लेनेशन करने। सो यो भिडियो तपाईहरुको लामो पनि हुन सक्छ। सो तपाईहरुले चाहिँ नआटिकन यो भिडियो अंतिम समय हेर्नु होला। ल अब हामी चाहिँ कोर्स कंटेन्ट को बारे में कुरा गर्ने छौ। पहिला हामी चाहिँ बीएससी सीएसआईटी भनेको के हो पहिला यसको बारे में कुरा गर्छौ र यो बीएससी सीएसआईटी कति वर्ष को कोर्स हो कतिवटा सेम हुन्छ लगायत सम्पूर्ण कुराहरु पहिला इंट्रोडक्शन को पार्ट कुरा गरौ त्यसपछि हामी चाहिँ कोर्स कंटेन्ट तर्फ लागौला है। त बीएससी सीएसआईटी चाहिँ हाम्रो चाहिँ नया सिलेबस न्यू सिलेबस चाहिँ हाम्रो चाहिँ 2074 देखि चेन्ज भएको छ। जुन चाहिँ तपाईले चाहिँ यो चाहिँ 2017 मा पनि चेन्ज भएको छ 2074 अथवा 74 एउटा कुरा भयो। ल अब यसमा चाहिँ हाम्रो चाहिँ 4 वर्षको कोर्स हुन्छ है। त यो हाम्रो बीएससी सीएसआईटी 4 वर्षको कोर्स हुन्छ जुन चाहिँ तपाईको 8 वटा सेमेस्टर हुन्छ। चिन्ता नगरौँ म तपाईँलाई देखाइदिन्छु। यो चाहिँ तपाईँको यदि तपाईँलाई चाहिएमा पिडिएफ चाहिँ म तपाईँलाई लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिनेछु त्यसबाट गएर पनि हेर्न सक्नुहुन्छ है। त ल अब यसमा चाहिँ तपाईँहरूको चाहिँ तपाईँहरूको ट्रान्सक्रिप्ट हुन्छ नि ट्रान्सक्रिप्टमा चाहिँ तपाईँहरूको चाहिँ पर्सेन्टेज कति कतिदेखि कति पर्सेन्टेज आयो भने कुन डिभिजन हुँदो रहेछ तपाईँहरूलाई यसो भनिदिन्छु है। त ल 40% भन्दा माथि अथवा 40% आयो भने पास डिभिजन भन्न सकिन्छ। 55% 55% आयो भने सेकेन्ड डिभिजन र फर्स्ट डिभिजन को लागि 70% हुनुपर्छ। हाम्रो चाहिँ 8 वटा सेमेस्टर को एभरेज निकालेर गर्नुपर्ने हुन्छ। त्यस्तै गरी डिक्टेसन को लागि तपाईको 80% हुनुपर्छ 80% हुनुपर्छ है। त ल यो भयो तपाईको पर्सेन्टेजहरुको लागि। ल अब यो चाहिँ हाम्रो चाहिँ बीएससी सीएसआईटी को फुल फर्म चाहिँ हाम्रो चाहिँ बैचलर इन यही लेखेको छ तपाईलाई भनिदिन्छु बैचलर अफ साइंस इन कंप्यूटर साइंस एंड इन्फर्मेशन टेक्नोलॉजी भनेर रहेछ बीएससी सीएसआईटी को फुल फर्म। फिर पनि तपाईलाई रिपीट गर्न चाहन्छु बैचलर अफ साइंस इन कंप्यूटर साइंस एंड इन्फर्मेशन टेक्नोलॉजी। तीन तीनटा कोर्स मिसेको छ एउटा साइंस को पनि छ अर्को कंप्यूटर साइंस को भयो अर्को इन्फर्मेशन टेक्नोलॉजी तीनटा को मिसेर बीएससी सीएसआईटी भएको हो। ल अब हामी चाहिँ कोर्स कंटेन्ट तर्फ लागौ यो चाहिँ इंट्रोडक्शन पार्ट मात्र भयो अब कोर्स कंटेन्ट को कुरा गरौ है। त तपाईको 80% भन्दा माथि भयो भने डिक्टेसन 70% भन्दा माथि भयो भने फर्स्ट डिभिजन 55% भन्दा माथि भयो भने सेकेन्ड त्यस्तैगरी 40 भन्दा माथि भयो भने पास डिभिजन हुँदो रहेछ भने तपाईलाई थाहा पाउनु भयो। अब त्यस्तैगरी अब चाहिँ तपाईको सिलेबस को बारेमा कुरा गरौ हाम्रो फर्स्ट सेमेस्टरमा कुन कुन सब्जेक्ट पढाइ हुन्छ त्यसको बारेमा कुरा गरौँ है। त सुरुमा हाम्रो चाहिँ इंट्रोडक्शन टु इन्फर्मेसन टेक्नोलोजी रहेछ। यदि तपाईँ चाहिँ 11-12 कम्प्युटर पढ्नु भएको छ भने तपाईँको कुन कुन सब्जेक्ट इजी लाग्छ भन्दाखेरि एउटा इंट्रोडक्शन टु इन्फर्मेसन टेक्नोलोजी सी प्रोग्रामिङ चाहिँ तपाईँको कम्प्युटरमा पढ्नै पर्ने हुन्छ। सो सी प्रोग्रामिङ यो दुइटा चाहिँ इजी लाग्छ। सो यदि तपाईँ कम्प्युटर ब्याकग्राउन्डमा हुनुहुन्छ भने क्लास 11-12 तपाईँको कम्प्युटर विषय पढ्नु भएको छ भने तपाईँको इंट्रोडक्शन टु इन्फर्मेसन टेक्नोलोजी र सी प्रोग्रामिङ तपाईँलाई दुइटै एउटै सब्जेक्टमा हुन्छ जुन चाहिँ 11-12 मिसाएर हाम्रो फर्स्ट सेमेस्टरमा चाहिँ दुइटा सब्जेक्ट राखिदिएको छ इंट्रोडक्शन टु इन्फर्मेसन टेक्नोलोजी त्यस्तै गरी सी प्रोग्रामिङ रहेछ र अर्को चाहिँ थर्ड वन जुन चाहिँ डिजिटल लजिक त्यस्तै गरी म्याथमेटिक्स फर्स्ट र फिजिक्स रहेको छ। यसमा चाहिँ सबैभन्दा गाह्रो मान्ने भनेको म्याथमेटिक्सको हो। म्याथमेटिक्स चाहिँ धेरै नै गाह्रो छ त्यसपछि बल्ल हाम्रो डिजिटल लजिक आउँछ र सबैको हाम्रो चाहिँ फुल मार्क्स चाहिँ सबैको 100 हुन्छ क्रेडिट आवर पनि सबैको 3 नै रहेको छ र टोटलमा हाम्रो चाहिँ 500 रहेछ तपाईँहरूको टोटल मार्क्स फर्स्ट सेमिस्टरको। फर्स्ट सेमिस्टरमा कुन कुन भरे फेरि पनि म तपाईँलाई रिपिट गरिदिन्छु चिन्ता नगर्नु न है। त फर्स्ट सेमिस्टरमा तपाईँहरूको सुरुमा इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजी भन्ने छ त्यसपछि सी प्रोग्रामिङ भयो त्यसपछि डिजिटल लजिक भन्ने छ अर्को म्याथमेटिक्स र अर्को फिजिक्स रहेको छ। यो चाहिँ हाम्रो फर्स्ट सेमिस्टरमा
पढ़ाई होने सब्जेक्टर सब को फुल मार्क्स 100 नहीं यो चाहिँ हाम्रो फर्स्ट सेमेस्टरको भयो। त्यसैले अब सेकेन्ड सेमेस्टरको कुरा गरौँ। सेकेन्ड सेमेस्टरमा पनि हाम्रो 5 नै सब्जेक्ट रहेको छ। डिस्क्रिट स्ट्रक्चर भनेछ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेर रहेछ, सी प्लस प्लस पनि भन्न सक्नुहुन्छ। हाम्रो फर्स्ट सेमेस्टरमा सी प्रोग्रामिङ थियो भने सेकेन्ड सेमेस्टरमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ जुन चाहिँ सी प्लस प्लस भन्न सक्नुहुन्छ। त्यस्तै गरी थर्ड वान माइक्रो प्रोसेसर भयो, माइक्रो प्रोसेसर। त्यसपछि म्याथमेटिक्स सेकेन्ड भयो, त्यसपछि स्ट्याटिक्स आइभयो। हाम्रो चाहिँ सेकेन्ड सेमेस्टरमा 2 म्याथमेटिक्स पनि भन्न सक्नुहुन्छ, 2 म्याथमेटिक्स रहेको छ। तपाईँहरूको हेर्नु त म्याथमेटिक्स सेकेन्ड र म्याथमेटिक्स आई भन्ने रहेको छ। तपाईँहरूको फर्स्ट सेमेस्टरमा एउटा मात्र छ भने सेकेन्ड सेमेस्टरमा 2 न्युमेरिकल टाइपको सब्जेक्टहरू छ, म्याथमेटिक्स सेकेन्ड, त्यस्तै गरी स्ट्याटिक्स फर्स्ट रहेको छ। सबैको फुल मार्क्स चाहिँ 100 नै रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। टोटल चाहिँ 500 भयो 5 सब्जेक्टको। अब त्यस्तै गरी थर्ड वान जुन चाहिँ थर्ड सेमेस्टरको लागि कुन कुन सब्जेक्टहरू छ त त्यसको बारेमा कुरा गरौँ। डाटा स्ट्रक्चर एन्ड एल्गोरिजम भनेर रहेको छ, डिआरसी पनि भन्न सकिन्छ। त्यसपछि न्युमेरिकल मेथड भयो, त्यसपछि कम्प्युटर आर्किटेक्चर भयो, त्यसपछि कम्प्युटर ग्राफिक्स र त्यसपछि स्ट्याटिक्स सेकेन्ड भयो। यसमा चाहिँ हाम्रो सेकेन्ड सेमेस्टरमा गाह्रो भनेको तपाईँहरूको स्ट्याटिक्स फर्स्ट हुन्छ, सबैभन्दा गाह्रो चाहिँ स्ट्याटिक्स फर्स्ट हुन्छ सेकेन्ड सेमेस्टरमा। त्यसपछि बल्ल डिस्क्रिट स्ट्रक्चर, 2 गाह्रो हुन्छ। फर्स्ट सेमेस्टरमा कुन कुन भनेर म्याथमेटिक्स र तपाईँहरूको डिजिटल लजिक भने, त्यस्तै गरी तपाईँहरूको सेकेन्ड सेमेस्टरमा स्ट्याटिक्स फर्स्ट र त्यस्तै गरी डिस्क्रिट स्ट्रक्चर सेकेन्ड सेमेस्टरमा गाह्रो भनेर, थर्ड सेमेस्टरमा न्युमेरिकल मेथड र अर्को स्ट्याटिक्स सेकेन्ड, यो 2 सब्जेक्ट गाह्रो हुन्छ है त। सबैको तपाईँहरूको फुल मार्क्स 500 नै रहेको छ, क्रेडिट आवर पनि सेम नै रहेको छ सबैको है त। 5 सब्जेक्ट थर्ड सेमेस्टर भने हुन्छ। त्यस्तै गरी फोर्थ सेमेस्टरको कुरा गरौँ। फोर्थ सेमेस्टरमा थ्योरी अफ कम्प्युटेसन भन्ने छ, कम्प्युटर नेटवर्किङ, नेटवर्कको नेटवर्कतर्फ जानुहुन्छ नि, नेटवर्किङको लागि यो बेसिक त चाहियो। सो कम्प्युटर नेटवर्क भन्ने एउटा सब्जेक्ट छ, यसमा बेसिक नेटवर्किङको बारेमा रहेको छ। त्यसपछि अपरेटिङ सिस्टम भयो, डाटाबेस म्यानेजमेन्ट सिस्टम भयो, त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्स भयो। यो चाहिँ हाम्रो चाहिँ फोर्थ सेमेस्टरको छ र यसमा सबैभन्दा गाह्रो चाहिँ तपाईँको थ्योरी अफ कम्पिटिसन रहेको छ, जुन चाहिँ टिओसी भन्न सकिन्छ है त। र अरू चाहिँ तपाईँको अपरेटिङ सिस्टम सब्जेक्ट भयो, त्यसपछि कम्प्युटर नेटवर्किङतिर जानुहुन्छ भने तपाईँको कम्प्युटर नेटवर्कको इन्ट्रोडक्सन भयो, इन्ट्रोडक्सन मात्र राखिदिएको छ। यसमा के कस्तो छ तपाईँलाई फुल एक्सप्लेनेसन चाहिँ यही तपाईँहरूको सिलेबस हेरेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यसपछि हाम्रो अर्को चाहिँ डाटा बेस म्यानेजमेन्ट सिस्टम छ, यसमा चाहिँ तपाईँको माई एसक्युएल यिनीहरूको बारेमा तपाईँहरूको नलेजहरू यसमा पढाइ हुन्छ, यसमा तपाईँहरूको रहेको छ। त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्स भयो फोर्थ सेमेस्टरमा। फिफ्थ सेमेस्टरको कुरा गरौँ। फिफ्थ सेमेस्टरमा चाहिँ तपाईँहरूको 6 सब्जेक्ट हुन्छ है त, सरी फिफ्थ सेमेस्टरमा 6 सब्जेक्ट हुन्छ। फिफ्थ सेमेस्टर, सिक्स्थ सेमेस्टर र सेभेन्थ सेमेस्टर, तपाईँहरूको फिफ्थ सिक्स्थ त्यस्तै गरी सेभेन्थ सेमेस्टरमा तपाईँहरूको प्रोजेक्ट जुन चाहिँ तपाईँहरूको 5 रहेको छ। तपाईँहरूको 2 सेमेस्टरमा मात्र तपाईँहरूको कतिवटा सब्जेक्ट हुन्छ भन्दाखेरि 6, 5 र 5 र 6 सेमेस्टरमा 6 सब्जेक्ट हुन्छ है त। यो इलेक्टिभ भन्ने छ नि, इलेक्टिभमा यो 5-6 मध्येमा कुनै एउटा आफूले चुज गरेर पढ्नुपर्ने, जुन चाहिँ पहिला फिफ्थ सेमेस्टरको कुन कुन कोर्स रहेको छ त्यसको बारेमा कुरा गरिदिन्छु। डिजाइन एन्ड एनालाइसिस अफ एल्गोरिजम रहेको छ, अर्को सिस्टम एनालाइसिस एन्ड डिजाइन भनेर रहेको छ, अर्को क्रिप्टोग्राफिक भनेर रहेको छ, सिमुलेसन एन्ड मोडलिङ भनेर रहेको छ, र अर्को वेब टेक्नोलोजी भन्ने रहेको छ। वेब टेक्नोलोजीमा तपाईँहरूको के पढ्नुपर्छ भन्दाखेरि एचटिएमएल, सिएसएस, जाभास्क्रिप्ट, पिएचपी, माइएसक्युएल, वेब जति पनि फ्रन्ट एन्ड र ब्याक एन्डको छ नि, सब वेब टेक्नोलोजीमा पढ्नुपर्ने हुन्छ फिफ्थ सेमेस्टरमा। र त्यसपछि इलेक्टिभमा चाहिँ कुन चाहिँ छान्ने त, तपाईँको कलेजमा जुन पढाइ हुन्छ त्यही चुज गर्नुपर्ने हुन्छ। मेरो कलेजमा जुन चाहिँ वीरेन्द्र मल्टिपल क्याम्पसमा पढाइ हुने भनेको हाम्रो चाहिँ सोसाइटी एन्ड इथिक्स इन इन्फर्मेसन टेक्नोलोजी पढाइ हुन्छ। सो हामीले यही नै पढ्नुपर्ने हुन्छ, होइन म यो पढ्दिनँ अर्को पनि तपाईँले पढाइ पढ्न सक्नुहुन्छ। धेरै कलेज, धेरै जस्तो कलेजमा मल्टिमिडिया कम्प्युटिङ पढाइ हुन्छ अथवा अर्को पनि पढाइ हुन्छ, माई इमेज प्रोसेसिङ पनि छ, र यी 3 मात्र पढाइ हुन्छ। धेरै प्राय कलेजहरूमा इमेज प्रोसेसिङ, मल्टिमिडिया एन्ड कम्प्युटिङ र अर्को सोसाइटी एन्ड इथिक्स इन इन्फर्मेसन टेक्नोलोजी, यही 3 पढाइ हुन्छ धेरै जस्तो कलेजहरूमा। अरू चाहिँ मलाई थाहा भएन अरू कलेज अरू अरू सब्जेक्टहरूको बारेमा। ल, यो फिफ्थ सेमेस्टरमा चाहिँ
छवटा सब्जेक्ट हुन्छ, सबैको फुल मार्क्स 100 नै रहेको छ भने क्रेडिट आवर सेम रहिरहेको छ, 3 आवरको रहेको छ क्रेडिट आवर, है त। यो फिफ्थ सेमेस्टरको कुरा भयो। अब सिक्स सेमेस्टरतर्फ लाग्नु, सिक्स सेमेस्टरमा सबैभन्दा पहिला सफ्टवेयर इन्जिनियरिङ रहेको छ, त्यसपछि कम्पाइलर डिजाइन एन्ड कन्स्ट्रक्सन, त्यसपछि ई गभर्मेन्स, त्यसपछि नेट सेन्ट्रिक कम्प्युटिङ भनेको अर्थ डट नेट, जुन चाहिँ ब्याकएन्डको लागि काम लाग्छ नि। चिन्ता नगर्नु होला, यो फ्रन्टएन्ड र ब्याकएन्डको लागि, फ्रन्टएन्ड र ब्याकएन्ड यो दुईवटा फुल स्ट्याक डेभलपर कसरी भन्ने, यसको फुल डिटेलमा फुल ट्युटोरियल तपाईँलाई प्रोभाइड गराइदिन्छु, चिन्ता गर्नु पर्दैन। यही गुप्ता ट्युटोरियल च्यानलमा तपाईँहरूको लागि प्रोग्रामिङ ल्याङ्ग्वेजको स्किलहरू तपाईँलाई सबै प्रोभाइड गराइदिन्छु, चिन्ता गर्नु पर्दैन, है त। त्यस्तै गरी यो नेट सेन्ट्रिक कम्प्युटिङ भन्न सकिन्छ, त्यस्तै गरी टेक्निकल राइटिङ र इलेक्ट्रिक सेकेन्डमा चाहिँ यिनीहरू सब्जेक्टहरू रहेको छ। सबैको चाहिँ क्रेडिट आवर सेम रहेको छ भने फुल मार्क्स पनि सेम रहेको छ। यो चाहिँ तपाईँको सिक्स सेमेस्टरको कुरा भयो। सेभेन सेमेस्टरमा तपाईँको प्रोजेक्ट गर्नुपर्ने हुन्छ, यहाँ हेर्नु त, तपाईँको सेभेन सेमेस्टरमा प्रोजेक्ट गर्नुपर्ने हुन्छ, प्रोजेक्ट वर्क भनेर रहेको छ नि, प्रोजेक्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको फुल मार्क्स 100 हुन्छ, तपाईँको जेसुकै प्रोजेक्ट गर्दा हुन्छ, नो प्रब्लम। यसमा ए यसमै प्रोजेक्ट गर्नुपर्छ भन्ने छैन, यसमा जुनसुकै पनि प्रोजेक्ट गर्न सक्नुहुन्छ, है त। जस्तै कि फुल स्ट्याक डेभलपर पनि भन्न के अरे त्यसमा पनि प्रोजेक्ट गर्न सक्नुहुन्छ, जस्तो मन लाग्छ त्यस्तोमा गर्दा पनि हुन्छ। त्यसपछि हाम्रो चाहिँ एडभान्स जावा प्रोग्रामिङ भनेपछि तपाईँको सेभेन सेममा युज हुन्छ, त्यसपछि पढाइ हुन्छ भन्न खोजेको छु। त्यसपछि डाटा वायर हाउसिङ एन्ड डाटा माइनिङको कुरा भयो, त्यसपछि प्रिन्सिपल अफ म्यानेजमेन्टको कुरा भयो, यो चाहिँ अब इलेक्टिभ सेकेन्डको कुरा। अब यसमा चाहिँ तपाईँको कुन चाहिँ चुज गर्न सक्नुहुन्छ, जुनसुकै चुज गर्दा पनि हुन्छ। हाम्रो चाहिँ थुप्रै खालको यहाँ चाहिँ सब्जेक्टहरू रहेको छवटा रहेको छ। ल अब फाइनल सेमेस्टरमा के रहेको छ त, पहिला त्यसको बारेमा कुरा गरौँ, है त। ल फाइनल इयरमा, फाइनल सेमेस्टरमा, सरी इयर भन्दै, फाइनल सेमेस्टरमा तपाईँको इन्टर्नसिप गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको 200 मार्क्सको रहेको छ फुल मार्क्स। इन्टर्नसिपमा के कस्तो हुन्छ म तपाईँलाई एकछिनमा कुरा गरिदिन्छु, चिन्ता गर्नु पर्दैन, पहिला कोर्सको बारेमा बुझौँ। सुरुमा हाम्रो चाहिँ एडभान्स डाटा बेस रहेको छ, त्यसपछि इलेक्टिभ दुइटा छान्नुपर्ने हुन्छ। हाम्रो एट सेमेस्टरमा दुइटा इलेक्टिभ हुन्छ, तपाईँले जुनसुकै युज गर्दा हुन्छ, 12 सब्जेक्ट रहेको छ। यसमा चाहिँ तपाईँको कुन कुन रहेको छ म तपाईँलाई भनिदिँदैछु। मोबाइल एप्लिकेसन डेभलपमेन्टको लागि रहेको छ, मोबाइल एप्लिकेसन डेभलपमेन्टको कुरा भयो, त्यसपछि रियल टाइम सिस्टमको बारेमा भयो, त्यसपछि गेम टेक्नोलोजीको बारेमा भयो। होइन म नेटवर्किङतिर जान्छु भन्दाखेरि तपाईँको यो सब्जेक्टहरू हेर्न सक्नुहुन्छ, होइन म तपाईँलाई अर्कै क्लाउड कम्प्युटिङतिर जान चाहनुहुन्छ भने तपाईँको यो चुज गर्न सक्नुहुन्छ। तपाईँको धेरै जस्तो यहाँ सबै लेखेको छ, तर होइन म अरू केही गर्न मन छैन, मलाई सिर्फ मोबाइल एप्लिकेसन बन्न मन लागेको छ भने तपाईँहरूको मोबाइल एप्लिकेसन डेभलपमेन्ट चुज गर्न सक्नुहुन्छ, जुन चाहिँ 8 रहेको छ। म चाहिँ यो 8 अहिले चाहिँ म 5 छु, र मैले 8 चुज गर्नुपर्दा एउटा मोबाइल एप्लिकेसन डेभलपमेन्ट चुज गर्छु मलाई, किन भन्दाखेरि एउटा फ्रन्टेड ब्याक के अरे फुल स्ट्याक डेभलपर बन्न मन छ, र अर्को चाहिँ तपाईँहरूको एप्लिकेसन डेभलपर बन्न मन छ, अरू त केही छैन, मन त यही दुइटा भइपुग्छ मलाई। सो अहिले म 8 पुगिसकेपछि मैले मोबाइल एप्लिकेसन डेभलपमेन्ट चुज गर्न चाहन्छु। ल अब यो भयो, अरू चाहिँ तपाईँको जुनसुकै चुज गर्न पनि सक्नुहुन्छ। ल 8 तपाईँको इन्टर्नसिप गर्नुपर्ने हुन्छ, तपाईँहरूको इन्टर्नसिप चाहिँ कलेजले पनि प्रोभाइड गराइदिन्छ, होइन आफूले पनि, म आफैले नयाँ कम्पनीमा अथवा राम्रो नाम चलेको कम्पनीमा इन्टर्नसिप गर्न चाहनुहुन्छ भने तपाईँले त्यहाँ गएर इन्टर्नसिप पनि गर्न सक्नुहुन्छ, नो प्रब्लम, है त। यदि तपाईँले इन्टर्नसिप पाउनु भएन भने कलेजले नै खोजिदिन्छ भन्न खोजेको छ। प्राइभेट कलेजहरूमा प्राय चाहिँ कलेजहरूले नै खोजेको छ, र गभर्मेन्ट कलेजमा आफैले पनि गर्न सकिन्छ, कलेजले खोजिदिँदैन। यदि तपाईँको सरसँग इन्टरेक्सन हुनुभयो भने कलेज सरहरूले पनि तपाईँलाई हेल्प गर्नुहुन्छ इन्टर्नसिपको लागि, है त। ल यो जति पनि भने तपाईँहरूको लागि यो सबै कोर्स कन्टेन्टहरू बिएससी सिएसआइटीको फर्स्ट सेमिस्टरदेखि 8 सबै यो जति पनि रहेको छ सबै हाम्रो चाहिँ कोर्स कन्टेन्टको कुरा भयो। आई थिङ्क तपाईँले यो कोर्स कन्टेन्टको बारेमा बुझिसक्नु होला मलाई जहाँसम्म लाग्छ। ल अब हामी चाहिँ कोर्स कन्टेन्ट सकिसकेपछि रिजल्टतर्फ लाग्नेछ, के कस्तोहरू रहेको छ रिजल्टको बारेमा कुरा गरौँ, है त। अब हामी चाहिँ रिजल्टको बारेमा कुरा गरौँ। रिजल्टमा चाहिँ तपाईँहरूको विथ प्रुफ नै देखाइदिन्छु, चिन्ता गर्नु पर्दैन।
हाम्रो चाहिँ एउटा सब्जेक्टमा फेल भयो भने एउटा सेमेस्टरमा फेल भयो भने जुन चाहिँ एउटा अथवा दुईवटा सब्जेक्टमा फेल भयो भने स्टार लाग्छ कि लाग्दैन त्यो धेरैजना विद्यार्थीहरूको क्वेसन हुन्छ नि त्यसको बारेमा कुराकानी गर्नेछौँ आजको भिडियोमा सो हेर्दै गर्नुहोला यो हाम्रो चाहिँ मार्कसिट रहेको छ फर्स्ट सेमेस्टरको यो मेरो होइन है मेरो होला मेरो भन्नु होला नि फेरि यो मेरो होइन है मेरो साथीको हो म आफ्नो कहाँ राख्छु त नि भनेको ल यो चाहिँ हाम्रो चाहिँ फर्स्ट सेमेस्टरको रहेको चाहिँ यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ फर्स्ट सेमेस्टर इक्जामिनेसन भनेर यसमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि कस्तो खालकोहरू मार्कसिटहरू एभाइलेबल गरिदिन्छ त ट्युबले त्यसको बारेमा कुरा गर्छु त्यसपछि हामी चाहिँ ट्रान्सक्रिप्टमा पनि कुराकानी आउनेछ चिन्ता गर्नु पर्दैन ल हेरौँ त तपाईँहरूको चाहिँ इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजी भनिरहेको छ तपाईँहरूको टोटलमा चाहिँ फुल मार्क्स 80 हुन्छ थ्योरी र प्र्याक्टिकल गरेर तपाईँहरूको थ्योरी चाहिँ 60 मार्क्सको लेख्नुपर्ने हुन्छ त्यसमा चाहिँ तपाईँको 3 घन्टा हुन्छ मेरो साथीको 60 कति आएको छ भन्दाखेरि 40 आएको छ सेमिस्टर या सेम भनेर रहेको छ यसमा पनि सेम छ र तपाईँहरूको 40 मार्क्स चाहिँ प्र्याक्टिकल हुन्छ जुनमा चाहिँ तपाईँको 20 मार्क्स चाहिँ तपाईँको कलेजले दिन्छ भने 20 मार्क्सको चाहिँ भाइभाइ हुन्छ एक्सटर्नल जुन चाहिँ तपाईँहरूको ट्युबको सरहरू आउँछ जुन चाहिँ मेरो साथीको 60 40 आएको छ र 20 18 दिएको छ सबैमा 18 छ भाइभामा पनि सबैमा 18 दिएको छ ल अब फिजिक्सको कुरा गरौँ न त 60 चाहिँ 52 आएको छ हेरौँ त 60 52 यो चाहिँ सानोतिनो कुरा हो त होइन नि त 60 52 आएको छ 8 मात्र कम त हो नि होइन त्यस्तै गरी म्याथमेटिक्समा 80 तपाईँहरूको फुल मार्क्स 80 हुन्छ 80 चाहिँ 59 आएको रहेको छ त्यस्तै गरी डिजिटल लजिकमा 60 32 आएको रहेछ सबभन्दा थोरै त्यसपछि सी प्रोग्रामिङमा 60 34 आएको छ सो डिजिटल लजिकको त्यति बेला चाहिँ क्वेसन चाहिँ गाह्रो नै थियो यो चाहिँ कतिमा 76 ब्याचको छ तपाईँहरूको क्वेसन पनि हेर्न सक्नुहुन्छ मेरो वेबसाइटमा पनि छ लिङ्क तल डिस्क्रिप्सन पनि छ हेर्न सक्नुहुन्छ ल यस त्यो 76 ब्याचको लागि कुन कुन सजिलो आएको थियो भन्दाखेरि सबै सजिलो आएको थियो तर डिजिटल लजिकको लास्टै गाह्रो आएको थियो क्वेसन डिजिटल लजिक त्यसपछि सी प्रोग्रामिङको गाह्रो नै आएको थियो यो सेम भनेर रहेको छ कि छैन यो मार्क अपडेटमा सेम भनेको छ कि छैन यो भनेको सबै थ्योरिटिकल नम्बरहरू हो जुन चाहिँ तपाईँको इक्जाममा लेख्नुहुन्छ नि तपाईँहरूको 60 फुल मार्क्स हुन्छ तपाईँहरूको 40 आएको छ यो 60 जुन चाहिँ तपाईँको फुल मार्क्स 100 छ 60 लेख्नुपर्ने हुन्छ थ्योरी टाइपको 40 नम्बर चाहिँ तपाईँको प्र्याक्टिकल छ तपाईँहरूको म्याथमा 80 हुन्छ 80 हुन्छ तपाईँको फुल मार्क्स 20 चाहिँ प्र्याक्टिकल नम्बर रहेको छ जुन चाहिँ तपाईँको सरहरूलाई दिने हो यसमा चाहिँ तपाईँको एक्सटर्नल कुनै पनि बाहिरको सर आउँदैन जुन चाहिँ तपाईँहरूको यो 20 मार्क चाहिँ जुन सरले पढाउनुहुन्छ त्यही सरहरूले दिने हो कस के को बेसिस छ भन्दाखेरि तपाईँको इन्टरनल मार्क्सको बेसिसमा त्यसपछि तपाईँको एसाइनमेन्टको बेसिसमा र तपाईँको रेगुलर क्लासेस आउनुभएको छ कि छैन त्यसको बेसिसमाहरू दिएको हुन्छ मार्क्सहरू है त ल यो जति पनि एएसएसटी लेखेको छ नि हो त्यसको यो सबै त्यसकै बेसिसमा दिन्छ भने तपाईँको यो चाहिँ तपाईँको यो प्र्याक्टिकल भनेर लेखेको छ कि छैन हो यो चाहिँ तपाईँको भाइभामा सोधिने क्वेसनहरू रहेको छ सरहरू आउनुहुन्छ क्वेसनमा क्वेसन सोध्नुहुन्छ त्यसकै बेसिसमा यो तपाईँलाई मार्क्सहरू दिन्छ यो चाहिँ तपाईँहरूको फर्स्ट सेमेस्टरको कुराकानी भयो ल अब ट्रान्सक्रिप्टमा के कस्तो हुँदो रहेछ पहिला ट्रान्सक्रिप्टको कुरा गरौँ है त ल ट्रान्सक्रिप्टको कुरा गरौँ यसमा चाहिँ तपाईँहरूको हेरौँ त एउटा सिनियर दाई हुनुहुन्छ त्यो दाईको नाम चाहिँ नभन त्यो दाई चाहिँ 6th सेमेस्टरको एउटा सब्जेक्टमा ब्याक लागेको रहेछ त्यसमा चाहिँ तपाईँहरूको ट्रान्सक्रिप्टमा तपाईँहरूको कतै पनि स्टार लेखेको छ त तपाईँलाई आफैले हेर्नु त लेखेको छ लेखेको छैन तपाईँहरूले के मात्र लेखेको छ भन्दाखेरि कुन इयरमा इक्जाम दिएको छ रि इक्जाम दिएको छ त त्यो इयर मात्र लेखेको छ हेर्नु त 2020 रि इक्जाम दिनुभयो दाईले अनि 6th सेमेस्टर पास गर्नुभयो अरू कुनै सेमेस्टरमा चाहिँ तपाईँहरूको त्यो दाईको चाहिँ कतै पनि ब्याक लागेको छैन 6th सेमेस्टरमा मात्र ब्याक लागेको थियो तपाईँको यहाँ ट्रान्सक्रिप्टमा हेर्न सक्नुहुन्छ त्यो ब्याग चाहिँ तपाईँको 2020 दाइले क्लियर गर्नुभयो तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरूको सेमेस्टर कुनै एउटा सेमेस्टरमा कुनै सब्जेक्टमा कुनै सब्जेक्टमा फेल हुनुभयो भने तपाईँहरूको मार्कसिटमा अथवा ट्रान्सक्रिप्टमा स्टार चाहिँ लाग्दैन है भन्न खोजिएको छु तपाईँलाई कुन इयरमा इक्जाम दिनुभयो त त्यो इयरको मात्र यहाँ मेन्सन गरेको हुन्छ ट्रान्सक्रिप्टमा जस्तो कि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हेर्नु त
तपाईँहरूको यो दाइको 6 सेमिस्टरमा ब्याक लागेको थियो, क्लियर गरेर तपाईँहरूको 2020 क्लियर गर्नुभयो र तपाईँहरूको 8 सेमिस्टरको पनि 2020 क्लियर गर्नुभयो। यो चाहिँ तपाईँहरूको ट्रान्सक्रिप्ट रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूलाई आफैले पनि। ल, रिजल्टको बारेमा यति नै भयो। ल, अब हामी चाहिँ स्कोपको कुरा गरौँ। हामीले सिलेबस पनि हेरिसक्यौँ, रिजल्ट पनि हेरिसक्यौँ, कुन कुन सेमेस्टरमा कुन कुन सब्जेक्टहरू पढाइ हुन्छ सबै हेरिसक्यौँ अहिलेसम्म। ल, अब हामी चाहिँ बिएससी सिएसआइटी पढिसकेपछि स्कोपहरू के हुन्छ त त्यसको बारेमा कुराकानी गरौँ। ल, अब हामी चाहिँ स्कोपतिर लागौँ। बिएससी सिएसआइटीमा के कस्तो स्कोपहरू हुँदोरहेछ त्यसतर्फ लागौँ। सुरुमा हामीले चाहिँ वेब डेभलपर भनेर लेखेको छु। के कस्तोलाई वेब डेभलपर भन्छ तपाईँलाई भनिदिन्छु, चिन्ता गर्नु पर्दैन। तपाईँहरूले चाहिँ प्रवीण गुप्ता, रोक्नुहोस् है त, तपाईँहरूले गुगलमा गएर www.parvingupta.com.np भनेर सर्च गर्नुहुन्छ भने तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ। जति पनि इन्टरफेस देख्नुहुन्छ नि त्यो चाहिँ वेब डेभलपर हो, भन्नुपर्छ वेब डिजाइन भन्नुपर्छ, तपाईँलाई बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन। वेब डेभलपर के भन्छ भन्दाखेरि वेबसाइट बनाइदिने, कि तपाईँहरूको वेबसाइट हुन्छ नि त्यो बनाइदिनको लागि तपाईँहरूलाई वेब डेभलपर चाहिन्छ। जुन चाहिँ तपाईँलाई वेब डेभलपरमा के सिक्नुपर्ने हुन्छ, एचटिएमएल, सिएसएस, जाभा स्क्रिप्ट, त्यस्तो गरी फ्रन्ट एन्डको भयो, यिनीहरू ब्याक एन्डको लागि तपाईँको नोड जिएस, ड्याङ्गो, जुनसुकै पिएचपी, यिनीहरू जुनसुकै तपाईँलाई युज गर्न सक्नुहुन्छ। वेब डेभलपरको काम के हो, तपाईँहरूको वेबसाइट बनाइदिने हो। जुन चाहिँ तपाईँहरूको गुगलमा सर्च गर्नुहुन्छ भने वेब डेभलपर, जुन चाहिँ तपाईँको वेबसाइट भयो, कम्पनीको लागि के कस्तो कस्तो खालको कम्पनी छ त्यसकै अनुसार तपाईँहरूको वेबसाइटहरू चाहिए भने हो त्यो बनाइदिने काम चाहिँ वेब डेभलपरको लागि हो। फर्स्ट वान जब यो भयो, स्कोप भयो वेब डेभलपर। त्यसपछि एप डेभलपर, म तपाईँलाई स्टार्टिङमै भनेको थिएँ होला पक्कै पनि। एप डेभलपर भनेको अर्थ के भयो भन्दाखेरि, एप डेभलपरको कुरा गरौँ, तपाईँको बोथ तपाईँको मोबाइलमा पनि चल्ने एप र तपाईँको कम्प्युटरमा पनि चल्ने एप, दुइटै एप डेभलपर। एन्ड्रोइड एप डेभलपर पनि भन्न सकिन्छ मोबाइलमा चल्ने एपलाई, मेन्रो के अरे एन्ड्रोइड एप डेभलपर, आइओएस डेभलपर पनि भन्न सक्नुहुन्छ। जुन चाहिँ आइओएस भन्नु पर्छ तपाईँको आइफोनहरूमा चल्ने आइओएस चाहिँ भयो है त। ल, अब हेरौँ त, तपाईँको एप डेभलपर भनिसकेपछि तपाईँको डेस्कटपमा पनि भयो, कम्प्युटरहरूमा पनि हुने भयो, त्यसपछि तपाईँको मोबाइल एपमा पनि हुने भयो। चर्चित जुन चाहिँ त्यहाँबाट फेमसहरू यिनीहरू नै रहेको छ। हाम्रो हाम्रो नेपाली किबोर्ड भयो, त्यसपछि हाम्रो पात्र पनि रहेको छ, र त्यस्तै गरी टिकटक अहिले चाहिँ तपाईँको डेस्कटपमा पनि युज गर्न सक्नुहुन्छ नि हो। यिनीहरू चाहिँ इक्जाम्पलको लागि तपाईँलाई लेखेको छु। त्यसपछि अर्कोतर्फ लागौँ त, गेम डेभलपर पनि भन्न सक्नुहुन्छ। गेम डेभलपर के कस्तोलाई भन्छ भन्दाखेरि, मोबाइलमा खेल्ने पब्जी गेमहरू भयो, कम्प्युटरमा खेल्ने गेमहरू यिनीहरू भयो, तपाईँले हेर्न सक्नुहुन्छ है त। जुन चाहिँ मोबाइलमा तपाईँहरूको फ्री फायर पनि खेल्न सक्नुहुन्छ, ल्यापटपमा पनि खेल्न मिल्छ, नमिल्ने होइन, तपाईँहरूको यो गेम डेभलपर पनि हुने भयो स्कोपहरू, तपाईँहरूको केमा जान चाहनुहुन्छ त्यो भयो। त्यसपछि ग्राफिक डिजाइनर, जुन चाहिँ तपाईँहरूको ग्राफिक डिजाइनको एउटा इक्जाम्पल लिन चाहन्छु। जुन चाहिँ मेरो युट्युब च्यानलको छ नि हो, यो कभर पेज भयो, त्यस्तै गरी यो लोगो बनाइदिने, त्यसपछि यो थम्बनेलहरू बनाइदिने, यो विभिन्न यो सबै चाहिँ क्याटेगोरी चाहिँ सबै ग्राफिक डिजाइनरभित्र नै पर्छ। लोगोदेखि लिएर ब्यानरहरू, ठुल्ठुला ब्यानरहरूदेखि लिएर जति पनि डिजाइन गर्ने काम हुन्छ सबै ग्राफिक डिजाइनरको रहेको हुन्छ। त्यसपछि अर्कोतर्फ लाग्छ सफ्टवेयर डेभलपर। सफ्टवेयर डेभलपर चाहिँ यस्तो खालको हुने भयो, जुन चाहिँ तपाईँको सफ्टवेयरहरू डेभलप गरिदिने। जुन चाहिँ एउटा मुभीको नाम मलाई याद आयो, ओम जय जगदीश भन्ने मुभी रहेको छ, तपाईँको अभिषेक बच्चनले एउटा सफ्टवेयर बनाएको थियो होला, मेबी तपाईँले कतिपय विद्यार्थीहरूले हेरिसक्नु होला त्यो मुभी। यदि हेर्नुभएको छैन भने रिकमेन्ड गर्न चाहन्छु, तपाईँले त्यो मुभी पनि हेर्न सक्नुहुन्छ। त्यो चाहिँ सफ्टवेयर डेभलपरको अन्डरमा भन्नुपर्छ, त्यो अभिषेक बच्चनले जुन एप बनाएको थियो, सरी सफ्टवेयर बनाएको थियो नि, त्यो चाहिँ है सफ्टवेयर डेभलपमेन्टभित्र पर्छ है भनेको हो, जस्ट भन्नको लागि मात्र। त्यो मुभीमा अभिषेक बच्चनले एउटा सफ्टवेयर बनाएको थियो, त्यसपछि तपाईँको नेटवर्क एडमिनिस्ट्रेटर, जुन चाहिँ तपाईँको यो नेटवर्कहरू चाहिँ म्यानेज गर्ने, के कस्तो कसरी नेटवर्कहरू दिने अरूलाई, त्यसको म्यानेजरहरू काम गर्ने भयो। त्यसपछि साइबर सेक्युरिटी एक्सपर्ट हुने भयो, ह्याकिङ, इथिकल ह्याकिङ, यिनीहरूको कुरा हुने भयो, यसमा साइबर सेक्युरिटीमा एक्सपर्ट हुनको लागि भयो। त्यसपछि क्लाउड इन्जिनियरिङ, क्लाउड इन्जिनियरिङ भनेको तपाईँहरूको एउटा इक्जाम्पलमा भन्न चाहन्छु, जुन चाहिँ तपाईँहरूको गुगल ड्राइभ भयो
हो यिनीहरू चाहिँ तपाईँको क्लाउड इन्जिनियरिङभित्र पर्छ। एउटा गुगल ड्राइभ भयो, अर्को चाहिँ तपाईँको मेगा भन्ने रहेको छ, अरूहरू पनि छ, नहुने होइन, इक्जाम्पल मात्र दिएको छु ल। अब त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्स हुने भयो, जुन चाहिँ एआई, जुन चाहिँ तपाईँहरूको एउटा मुभी भन्ने रहेको छ, मुभी चाहिँ धेरै नै छ तपाईँहरूको। कुन मुभी भन्दाखेरि रोबोट प्रायः चाहिँ सबैले हेरिसक्नु होला मलाई जहाँसम्म लाग्छ। रोबोटमा के छ त भन्दाखेरि वसी डक्टर वसी अक्रम हो कि हो समथिङ केही हो के हिरोको नाम के रजनीकान्त हो हिरोको नाम हो, त्यो हिरोले चाहिँ एआई बनाएको छ भन्नुपर्छ। एआई जस्तै जस्तै यो सबै रोबोट बनाएको छ नि, हो त्यो चाहिँ एआई आर्टिफिसियल इन्टेलिजेन्सको काम पनि बनाउने भयो। एआई जति पनि मेसिनबाट बनाउने हुन्छ सबै चाहिँ एआई इन्टेलिजेन्सको कुरा भयो ल। बट डाटाबेस एडमिनिस्ट्रेटर तपाईँहरूको डाटाहरू कसरी म्यानेज गर्ने, जस्तो कि तपाईँहरूको ब्याङ्कमा जानुहुन्छ भने तपाईँहरूको डाटाहरू कहाँ कहाँ राखेको हुन्छ, अथवा तपाईँहरूले फेसबुकै कुरा गरौँ न, फेसबुकै तपाईँहरूको जति पनि पुरानो तपाईँको फोटो चाहेमा हेर्न चाहेमा डाउनलोड गर्न चाहेमा उतिखेरै भेटाउन सक्नुहुन्छ। कसरी भन्दाखेरि तपाईँको डाटाहरू म्यानेज गरेर राखेको छ नि एउटा सर्भरमा अथवा कुनै एउटा प्लेसमा, हो त्यो चाहिँ म्यानेज गरेर राख्ने काम कसको छ, डाटाबेस एडमिनिस्ट्रेटरको काम है त। यति नै रहेको छ र अरू पनि थुप्रै छ नहुने होइन, म तपाईँलाई देखाइदिन्छु है त, एकैछिन रोक्नुहोस् है त। अरू चाहिँ थुप्रै रहेको छ, मैले तपाईँलाई भनिदिइहालेँ पक्कै पनि। एउटा चाहिँ तपाईँको सफ्टवेयर डेभलपरको काम भयो, फुल स्ट्याक डेभलपर जुन चाहिँ मोबाइल अथवा वेब जोसुकै पनि काम गर्न सक्नुहुन्छ। फ्रन्ट एन्डको ब्याक एन्डको एप डेभलपमेन्ट, यो चाहिँ हामीले चाहिँ फुल स्ट्याक डेभलपर भनेपछि फ्रन्ट एन्ड र ब्याक एन्डको वेबसाइटको लागि भयो भने यो एप डेभलपर पनि भयो। त्यसपछि ग्राफिक डिजाइनर, नेटवर्क एडमिनिस्ट्रेटर, डाटाबेस एडमिनिस्ट्रेटर, अरू थुप्रै रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ थुप्रै रहेको छ। तपाईँले चाहिँ एक्सप्लेनेसन गरेर पनि साध्य हुन्न के, आइटीमा यति धेरै फिल्डहरू रहेको छ नि, तपाईँले एक्सप्लेनेसन गरेरै पनि सकिनँ कि। अरू चाहिँ तपाईँले आफैले गुगल गर्नु पर्ने है त। यो चाहिँ तपाईँहरूको स्कोपहरूको बारेमा भयो, जब अपर्च्युनिटीको बारेमा कुरा गरौँ। यसमा चाहिँ तपाईँले धेरै थुप्रै खालको जबहरू पनि पाउन सक्नुहुन्छ। तपाईँहरूको स्किल केमा छ त, तपाईँहरूको रुचाइ केमा छ त, त्यो त्यस्तो खालको जबहरू गर्नु होला। जस्तै कि मेरो केसमा कुराकानी गर्नुहुन्छ भने मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ वेब डेभलपर र फुल स्ट्याक डेभलपर र मलाई चाहिँ एप डेभलपर बन्न मन छ, अरू केही पनि बन्न मन छैन। अरू चाहिँ साइडर लगाइदिन्छु, के छ नि त तपाईँको डाटाबेस एडमिनिस्ट्रेटर रे, अरू थुप्रै खालको छ नि त बाटोहरू त धेरै छ आइटी फिल्डमा। मलाई अरू कतै जान मन छैन, मलाई यही दुइटामा जान मन छ। कुन कुनमा भन्दाखेरि एउटा फुल स्ट्याक डेभलपर, अर्को चाहिँ मोबाइल एप्लिकेसन डेभलपर, यही दुइटामा जान मन छ। सो अरू बाटो चुज गर्दिनँ, यही दुइटा बाटोमा आफूले सकेसम्म स्किल डेभलप गर्ने हो भन्नुहुन्छ भने मैले घरमै बसेर आफैले पढ्दैछु, जुन चाहिँ फुल स्ट्याक डेभलपर के अरे बन्नको लागि के कस्तो क्राइटेरियाहरू छ सबै थाहा छ नि त, सबै पढ्दैछु। जुन चाहिँ हामीले चाहिँ पहिला फुल स्ट्याक डेभलपर बन्नको लागि फ्रन्ट एन्ड जानु पऱ्यो, त्यसपछि ब्याक एन्ड, फ्रन्ट एन्डमा धेरै ल्याङ्ग्वेजहरू छ, ब्याक एन्डमा पनि धेरै छ, फ्रन्ट एन्ड मलाई आउँछ, अब चाहिँ ब्याक एन्डतर्फ जाँदैछु नि त। ब्याक एन्ड आफैले युट्युबबाट कि अथवा वेबसाइटबाट के कस्तोबाट हुन्छ आफैले पढ्दैछु, त्यो भन्न चाहन्छु, भन्न खोजेको चाहिँ त्यो के जब अपर्च्युनिटी चाहिँ धेरै नै छ नेपालमा, धेरै नै छ। अब त्यसपछि अब हाम्रो स्टार्टिङ स्यालेरी चाहिँ कति हुन्छ त, सबैको क्वेसन चाहिँ यति यही नै हो के, स्टार्टिङ स्यालेरी हामी कतिदेखि कतिसम्म पाइन्छ भनेर सबैको क्वेसन हुन्छ नि त। पहिला यसको कुरा गरौँ है त, स्टार्टिङ स्यालेरी चाहिँ तपाईँहरूको कतिदेखि कतिसम्म हुन्छ भन्दाखेरि, हेर त तपाईँहरूको एउटा नेपाली पिपल है नेपालमा चाहिँ तपाईँहरूको यदि नेपालमा जब गर्न चाहनुहुन्छ भने तपाईँहरूको 1,00,000 पर मन्थली कमाउन पनि सक्नुहुन्छ। यदि तपाईँहरूको स्किल राम्रो छ भने, भन्नुपर्छ 3-4 वर्षको एक्सपिरियन्स छ भने 1,00,000 महिनाको 1,00,000 पनि कमाउन सक्नुहुन्छ। यदि तपाईँहरूको चाहिँ बिचको स्टार्टिङ अब जस्तै कि पास आउट भर्खरै पास आउट हुनुभयो, अब स्टार्टिङमा चाहिँ तपाईँहरूको जब गर्नुहुन्छ भने तपाईँको स्टार्टिङमा चाहिँ तपाईँको 25,000-40,000 बिचमा दिन्छ। त्यसपछि तपाईँको स्किल डेभलप हुँदै जान्छ, एक्सपिरियन्स हुँदै जान्छ, त्यसपछि आफूले पनि के अरे अर्को अर्को नयाँ ल्याङ्ग्वेजहरू अरू अरू नयाँ कुराहरू सिक्न जाँदा आफैले पनि सिक्नुहुन्छ। त्यसपछि हामी चाहिँ बल्ल प्रो भएपछि एक्सपिरियन्स
पुरै प्रो भएपछि तपाईँहरूको 1 लाखदेखि 2 लाखसम्मको तपाईँहरूको चाहिँ कम्तीमा 1 लाखदेखि 2 लाख चाहिँ तपाईँहरूको नेपालमा स्यालेरी हुन्छ पर मन्थ है त 1 महिनाको। र स्टार्टिङमा चाहिँ तपाईँको 25,000 देखि 40,000 को बिचमा हुन्छ। तपाईँहरूको पनि फेसबुक पेज फेसबुक ग्रुपतिर पनि भेटाउन सक्नुहुन्छ, मैले पनि कति सेयर गरेको हुन्छ कुन को कस्तो खालको जबहरू पाइन्छ, कस्तो खालको जबहरूको कति स्यालेरी हुन्छ, थुप्रै खालको तपाईँहरूले पनि सेयर गरेर राख्नु हुन्छ। पेजसँग कनेक्ट भन्नुभएको छैन भने लिङ्क पनि तल डिस्क्रिप्सनमा छ, पेजहरूसँग लाइक फलो गर्नु होला। पेजहरू पनि तपाईँलाई त्यसमा के कस्तोहरू जबहरू पनि पाइन्छ, त्यसमा फुल एक्स फुल तपाईँहरूको इन्फर्मेसनहरू सेयर गर्ने गरेकै हुन्छ है त। स्यालेरीको कुरा चाहिँ तपाईँको स्टार्टिङमा त तपाईँको भर्खर फ्रेसर हुनुहुन्छ भने तपाईँको 25,000 देखि 40,000 को पर्छ भने, त्यसपछि तपाईँको एक्सपिरियन्स भइसकेपछि तपाईँको 1 लाखदेखि 2 लाखसम्मको मन्थली पाउनुहुन्छ है त। यो चाहिँ तपाईँको स्टार्टिङ स्यालेरी भयो। आजको भिडियोमा म तपाईँलाई फुल्ली डिटेलमा एक्सप्लेनेसन गरिदिइहालेँ बिएससी सिएसआइटीको के कस्तो रहेको छ, त्यसपछि कोर्स कन्टेन्टको बारेमा के कस्तो हुँदो रहेछ, के कुन कुन सब्जेक्ट कुन कुन सेमेस्टरमा पढ्नुपर्ने रहेछ सबै एक्सप्लेनेसन गरेँ। त्यसपछि रिजल्टको कुरा गर्दै पर्दा रिजल्टमा हामीले चाहिँ मार्कसिटमा स्टार लाग्छ कि लाग्दैन त्यसको कुरा पनि गरेँ, स्कोपहरू के कस्तो हुँदो रहेछ यसको पनि कुरा गरेँ, जब अपर्च्युनिटीको बारेमा पनि कुरा गरेँ, र स्टार्टिङ स्यालेरीको पनि कुराकानी गरिदिइहालेँ हो। र आई थिङ्क तपाईँले यो भिडियो चाहिँ तपाईँले एकदमै हेल्पफुल भएको होला। यदि तपाईँले बिएससी सिएसआइटी पढ्दै हुनुहुन्छ भने अथवा पढ्ने सोचमा हुनुहुन्छ भने तपाईँको यो भिडियो चाहिँ एकदमै हेल्पफुल हुनेवाला छ। सो पहिला चाहिँ तपाईँको जबहरू अपर्च्युनिटीहरू त्यसपछि स्यालेरीहरू त्यसपछि कोर्स कन्टेन्टहरूको बारेमा थाहा पाउनुपर्ने हुन्छ, स्कोपहरू के कस्तो रहेको छ यिनीहरूको थाहा पाइसकेपछि बल्ल तपाईँले बिएससी सिएसआइटी चुज गर्दा हुन्छ। ल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला अब चाहिँ नेक्स्ट भिडियो चाहिँ कुन सब्जेक्टको कुन फ्याकल्टीको बारेमा चाहनुहुन्छ हेर्न चाहनुहुन्छ तपाईँले चाहनुहुन्छ त। बिएससी सिएसआइटीको मैले तपाईँलाई एक्सप्लेनेसन गरिदिइहालेँ सबै कुराहरू, त्यसपछि बिएससी बिसिएको चाहिएमा कि बिआइटीको चाहिएमा कि तपाईँलाई कम्प्युटर इन्जिनियरिङको चाहियो, यो तिनवटा माध्यममा तपाईँलाई कुन चाहिँ चाहियो त तपाईँलाई कमेन्ट गर्नु होला, म तपाईँलाई फुल एक्सप्लेनेसन गरिदिन्छु। तिनीहरूको फेरि तिनीहरूको पनि कोर्स कन्टेन्टहरू त्यसपछि रिजल्टको कुराहरू स्कोपको कुराहरू जब अपर्च्युनिटीको स्टार्टिङ स्यालेरीहरूको सबै तपाईँलाई कुराकानी गरिदिन्छु। सो तपाईँलाई कुन चाहिँ चाहियो, कुन चाहिँ फ्याकल्टीको चाहियो, बिसिएको कि बिआइटीको कि तपाईँहरूको कम्प्युटर इन्जिनियरिङको, तपाईँले कमेन्ट गर्नु होला। त्यसपछि हामी चाहिँ तपाईँलाई प्रोभाइड गरेर दिनेछु भिडियोहरू। सो आजको भिडियोबाट तपाईँलाई एकदमै हेल्पफुल भएको होला मलाई जहाँसम्म लाग्छ, र आई थिङ्क तपाईँलाई चाहिँ स्कोपहरू पनि थाहा पाउनु भयो होला के कस्तो स्कोपहरू हुँदो रहेछ, अनि त्यसपछि स्टार्टिङ स्यालेरी पनि कति हुँदो रहेछ, जब अपर्च्युनिटीको के कस्तो हुँदो रहेछ, आई थिङ्क तपाईँले सबै कुराहरू थाहा पाइसक्नु होला मलाई जहाँसम्म लाग्छ। र यस्तै यति नै रहेको छ आजको भिडियोमा, र यस्तै खालको भिडियोहरू चाहिएमा तपाईँलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ। हस्त, थ्याङ्क यू, नमस्ते, सी यू सुन।